नायक प्रदीप खड्कालाई मेक्सिकोले पत्याएर उनलाई दिएन भिजा, हिँडेर अमेरिका पुग्ने कथामा बन्न लागेको उनको सिनेमाको सुटिङ अब हुने छैन मेक्सिको, ब्राजिल लगायतका दक्षिण अमेरिकी मुलुकहरूमा। उसो भए कसरी देखाइनेछ त यो कथालाई पर्दामा जीवन्त? गर्नेछौँ विशेष चर्चा। नायिका प्रियङ्का कार्कीको हातमा छैन सिनेमा, सिनेमा नभएर के भयो त, टिभीमै भइरहेको छन् उनी बिजी, तर पनि छैन उनलाई हिजी। प्रियङ्का कहीँ पनि जम्न भने सकेकै छैनन्। प्रियङ्काको सोचलाई दर्शक पाउन किन परिरहेको छ धौधौ? गर्नेछौँ चर्चा। बद्री बहादुरमा बस्नेत परिवारको रमाइलो आयो मज्जाको पोस्टर, अब सिनेमा कहिले त, के छ विशेष यो चलचित्रमा? दिनेछौँ मज्जाको जानकारी। बलिउड स्टार सन्नी देओलको चलचित्र नेपालमा सुटिङ हुने भएको छ, मुस्ताङ आसपासमा खिचिने भएको छ चलचित्र। 100 करोड भारूको यो सिनेमाको 60% छायाङ्कन नेपालमा हुनेछ र नेपालमा सिनेमा युनिटले कति करोड खर्च गर्ला त, नेपाललाई सिनेमामा कसरी प्रस्तुत गरिएला यो चलचित्रमा, यी र यस्तै विषयहरूमा आज हामी मज्जाको टिभीमा चर्चा गर्नेछौँ। तपाईँ मज्जाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ। मज्जाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र सब्सक्राइब गर्नुभएको छैन भने पनि आजै सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन, म अर्जुन केआर। र दर्शकबिन, नेपाली फिल्मको छायाङ्कन गर्न नेपालमै त यति गाह्रो छ, विदेशमा सजिलो होला र भने, त्यसैले नेपाली फिल्मका मेकरहरूले चाहिँ विदेशमा लोकेसन बनाएर होइन विदेशमा सिनेमा खिच्ने स्क्रिप्ट बनाएर त्यसमा काम गर्न मात्र पनि नहुने रहेछ, अब भिजै लाग्दैन त के गर्ने होइन र, सिनेमाका कलाकारहरूलाई सम्बन्धित देशले नै नपत्याएपछि अब कसरी हुन्छ त ती देशहरूमा चलचित्रको सुटिङ? र हुन पनि हो, ती देशहरूमा नेपाली फिल्मले चाहिँ कस्तो परिचय बनाएको छ, कलाकारहरूले कस्तो परिचय बनाएका छन्, देशको समग्र अवस्था कस्तो छ, नेपाली फिल्मलाई, नेपाली कलाकारहरूलाई, समग्र रूपमा नेपालीहरूलाई नै ती देशहरूले हेर्ने नजरिया कस्तो छ, कसरी हेर्छन् नेपालीहरूलाई भन्ने कुराहरू पनि मुख्य हुने रहेछ यो विषयमा। त्यसैले अब दिपेन्द्र के खनाल र शर्मिला पाण्डेले चाहिँ हिँडेरै अमेरिका पुग्ने नेपालीको कथामा फिल्म बनाउने भनेर घोषणा गरेर सुटिङ गर्न असम्भव देखेर छोडेको त होइनन् होला, तर अब यो विषयमा निर्देशक दीपक कोरेले कामिनो नाममा सिनेमा बनाउन कसिएका छन् र उनले नेपालबाट चाहिँ हिँडेरै अमेरिका पुग्न चाहने नेपालीको कथामा फिल्म बनाउँदैछन् कामिनो। निकै चुनौतीपूर्ण सब्जेक्ट छ यो, अब यो विभिन्न देशहरूमा सिनेमा खिच्नुपर्ने कथा भएको कारणले गर्दाखेरि पनि यो चुनौतीपूर्ण छ, तर ती देशहरूमा हाम्रा कलाकारहरू, हाम्रा मेकरहरूलाई, हाम्रा टेक्निसियनहरूलाई भिजा नै दिँदैन, भिजा नै लाग्दैन ती देशहरूमा, अनि गर्ने के? अब नेपालमै खिचेर ब्राजिल भनेर देखाउन पनि मिलेन, नेपालमै खिचेर मेक्सिको भनेर देखाउन पनि मिलेन, बडो गाह्रो छ यो विषय। दर्शकबिन, प्रदीप खड्का मुख्य भूमिकामा रहेको यो सिनेमा कामिनोको यति बेलासम्म फ्लोर जोइन गरिसक्नुपर्ने हो यो चलचित्रले, तर अझैसम्म पनि सिनेमाको छायाङ्कन हुन सकेको छैन। बरु यो फिल्मका निर्देशक दीपक ओली र नायक प्रदीप खड्का चाहिँ 1 महिना जस्तो फिलिपिन्स बसेर फर्किएर नेपाल आएका छन्। उनीहरूले अब यो चलचित्रको लोकेसनका लागि भनेर चाहिँ मेक्सिको भिजा लगाउने कोसिस खुबै गरे, किनकि अब सिनेमाको स्क्रिप्टले नै मेक्सिकोलाई पनि मागेको छ, तर मेक्सिको सरकारले नेपाली फिल्मको छायाङ्कनका लागि अनुमति दिन सकेन यी कलाकारहरूलाई, निर्देशकहरूलाई, र मेक्सिकोले प्रदीप खड्कालाई भिजा दिएन सिधै भन्दाखेरि। जस्तो अब अमेरिकाले धेरै कलाकारहरूलाई चाहिँ चलेका नायक नायिकाहरूलाई पनि बेला बेलामा भिजा दिँदैन, कतिचोटि ट्राई गर्दा पनि, धेरैपटक ट्राई गर्दा पनि भिजा दिँदैन, यसरी भिजा नपाएका धेरै चर्चित कलाकारहरू पनि छन्। तर अब अमेरिका मात्र होइन कि, आसपासका अरू देशहरूले पनि नेपाली कलाकारहरूलाई चाहिँ पत्याउन छाडेको देखिन्छ। अब ट्याक्स तिरेरै सिनेमा खिच्नका लागि भिजा माग्दा पनि ती देशहरूले भिजा नदिनु आफैमा एक हिसाबले भन्दाखेरि दुर्भाग्य पनि हो हामी नेपालीहरूको लागि। अब हाम्रो कमजोर पासपोर्टलाई भिजा दिनका लागि धेरै देशहरूले आनाकानी गर्छन्, धेरै विकसित देशहरूमा अब हाम्रो पासपोर्ट देख्ने बित्तिकै इमिग्रेसनमा मुख खुम्च्याउने मात्र होइन कि, अब पासपोर्ट हेरेकै भरमा चाहिँ अरूलाई भन्दा अलिकति फरक व्यवहार गरिनु होइन, अलिक शङ्काको दृष्टिकोणले हेर्नु त कति हो कति भनी साथ दिएछ त्यो विषयमा हो। यस्तै झमेला नेपाली कलाकारहरू, नेपाली मेकरहरूले पनि भोग्दै आएका छन् निकै लामो समयदेखि। यसपालि प्रदीप खड्का र उनको टिमलाई पनि यस्तै नै भएको छ, सिधै भन्दाखेरि मेक्सिकोले प्रदीप खड्कालाई नपत्याएको देखियो यो बेलामा, उनलाई भिजा दिएन। मेक्सिकोमै सुटिङ हुनुपर्ने, साउथ अमेरिकाका देशहरूमा नै सुटिङ हुनुपर्ने यो फिल्म उसो भए अब बन्दैन त, सिनेमाका निर्देशकहरूको भनाइलाई आधार मान्ने हो भने जुनसुकै हालतमा जे भए पनि चलचित्र भने बन्छ नै बन्छ, नबनेर पनि भएन। अब सिनेमाका लागि प्रदीप खड्काको मेहनत निकै नै छ यो चलचित्रको लागि,
सिनेमाका क्यारेक्टर बिल्डिङका लागि भनेर उनले कपाल पनि लामो लामो पालेका छन्, सम्पूर्ण तयारी भएको छ, वर्कसप पनि गरिएको छ यो चलचित्रको, यो सबै कुरा खेर जान दिन त भएन। भलै सिनेमा साउथ अमेरिकाका देशहरू ब्राजिल हुँदै मेक्सिकोमा खिच्न असम्भव भए पनि यो सिनेमालाई फिलिपिन्समै खिचेर भए पनि सिनेमाको चाहिँ मजाको बनाइनेछ, सिनेमालाई जसरी पनि बनाइनेछ भनेर जानकारी गराएको छ। र फिलिपिन्सको जङ्गलमा, फिलिपिन्सको समुद्रमा यो चलचित्र खिचिनेछ। अनि मेक्सिको र ब्राजिल चाहिँ कसरी देखाउने त उसो भए, यसका लागि पनि निर्माता निर्देशकहरूसँग आइडिया छ। सिनेमाको लागि अब फिलिपिन्सकै समुद्रमा खिचिनेछ चलचित्र, होइन फिलिपिन्सकै जङ्गलमा खिचिनेछ त्यो दृश्यहरू, तर मेक्सिको पुगेको अनुभूति दर्शकले कसरी गर्लान् त भन्दाखेरि अब त्यसका लागि VFX को सहारा लिने भनेर चाहिँ निर्माण टिमले जानकारी गराएको छ। अब VFX गरिएको मेक्सिको, VFX गरिएको ब्राजिलको दृश्यहरू कस्तो देखिने हो पर्दामा त्यो भने हेर्न बाँकी छ दर्शकले। दर्शकबिन धेरै सिनेमाहरूको अब नेपालमै त एक हिसाबले भन्दाखेरि लोकेसन मिलाउन हम्मे हम्मे परेको हामीले देखिरहेका हुन्छ निर्माण टिमलाई, त्यसमाथि अब विदेशमा छाएका होइन, त्यो पनि साउथ अमेरिकन देशहरूमा, मेक्सिकोमा, अमेरिकामा, त्यो त झनै गाह्रो विषय भयो क्या सिनेमा खिच्नलाई। खैर जे भए पनि हिँडेर अमेरिका जाने प्रदीपको सपनालाई पर्दामा निर्देशकले अब कसरी उतार्ने हुन् त्यो पनि हेर्न बाँकी छ। धेरै नेपालीहरूको यो एउटा रियल स्टोरी पनि हो, यो स्टोरीले अब पर्दामा कसरी उतार्ने हो निर्माण टिमले त्यो पनि चलचित्र हेरेपछि अब थाहा भइहाल्छ कस्तो भन्नेछ, होइन। यो सिनेमा आगामी असार 15 गतेदेखि फिलिपिन्समा खिच्ने भन्ने तयारी गरिएको छ। अब सिनेमाको सम्पूर्ण छायाङ्कन फिलिपिन्समै गरिने भनेर बताइएको छ। यो चलचित्रलाई 45 दिनमा खिचेर सक्ने लक्ष्य राखिएको छ र सिनेमाको सम्पूर्ण टोली अब चाँडै फिलिपिन्स उड्ने तयारीमा पनि छ। र यसपालि यो सिनेमामा प्रदीप खड्कासँग नायिकाहरू नीति शाह र वर्षा शिवकोटीले काम गर्न लागेका छन्। सिनेमाका अर्का कलाकार सौगात मल्लले भने यो सिनेमा छाडेका छन्। अब उनको ठाउँमा कसलाई लिने भनेर निर्माण टिम यति बेला ब्रेन स्ट्रोमिङ पनि गरिरहेको छ। खैर जे भए पनि यो चुनौतीपूर्ण विषय, हिँडेर अमेरिका छिर्न खोज्ने नेपालीको कथा, यो चुनौतीपूर्ण विषयमा अब सिनेमा भने कस्तो बन्छ हेर्न बाँकी छ। सिनेमाको निर्माण टिमलाई हाम्रो तर्फबाट पनि मजाको शुभकामना छ। अब सिनेमामा मेक्सिको, होइन अमेरिका, ब्राजिल, साउथ अमेरिकन कन्ट्रीहरूमा यो चलचित्र खिच्न नपाए पनि सिनेमा हेर्दा भने त्यो नलागोस्, सिनेमा फिलिपिन्समै खिचे पनि सिनेमाको यात्राभरि आउने देशहरू साँच्चैको जस्तो लागोस्, सिनेमा हेर्दा मन छोस्, सिनेमा निर्माण युनिटलाई भने मजाको टिभीको तर्फबाट मजाको धेरै धेरै शुभकामना छ। मजाको टिममा अब कुराकानी गरौँ नायिका प्रियङ्का कार्कीको बारेमा। दर्शकबिन नायिका प्रियङ्का कार्कीको हातमा अहिले चलचित्र छैन, कुनै बेला कि नम्बर 1 नायिका प्रियङ्का कार्की किन फिल्म बिन बनिरहेकी छिन् त? म्युजिक भिडियो पनि अब त्यति साह्रो छैन उनको हातमा अहिले, अनि के छ त उसो भयो भन्ने प्रश्न पनि आउन सक्छ। प्रियङ्कासँग अहिले भएको भनेको रियालिटी सो नै हो, 3-3 रियालिटी सोमा उनी निर्णायक बनेकी छन्। मुन्द्रेको कमेडी क्लबमा प्रियङ्का कार्की अध्यक्ष बनेकी छन् भने यता मेरो डान्स युनिभर्समा उनी निर्णायक बनेकी छन् भने उता अब हिमालय रोडिजको नयाँ सिजनमा उनी ग्याङ लिडर बनेकी छन्। पहिलेको सोका ग्याङ लिडर समन श्रेष्ठले सो छाडेपछि प्रियङ्का सो ग्याङको लिडर बनेकी हुन्, तर अब सोको कमेन्टहरू हेर्दाखेरि, कमेन्ट बक्समा गएर कमेन्ट हेर्दाखेरि दर्शकहरूले भने समनलाई नै खोजेको जस्तो देखिन्छ। प्रियङ्काको प्रस्तुतिलाई दर्शकले उति साह्रो मन पराइरहेका छैनन् यो सोमा, र प्रियङ्कालाई दर्शकको मन जित्न यो सोमा मात्र होइन कि मुन्द्रेको कमेडी क्लबमा पनि समस्या भइरहेको छ। सो ठिकठाक मात्रै चलेको छ मुन्द्रेको कमेडी क्लब भने यता प्रियङ्कालाई अध्यक्षको रूपमा दर्शकहरूले खासै रुचाएको पनि पाइँदैन। अब हाँस्ने ठाउँ खोज्दा खोज्दै प्रोग्राम सकिन्छ तर पनि हाँस्ने ठाउँ पाइँदैन, अनि यता अनावश्यक ठाउँमा प्रियङ्काको हाँसोले पनि सो हेर्ने दर्शकहरूलाई इरिटेट गराउँछ बेला बेलामा। मुद्रे पनि तान्ने होला। त्यस्तै यता प्रियङ्का नै जज भएको अर्को रियालिटी सो मेरो डान्स युनिभर्सले पनि भ्युज सोचे जस्तो कमाउन सकिरहेको छ। अहिलेसम्मकै बढी पुरस्कार राशि भएको सो, 1 करोड पुरस्कार राशिको यो महँगो रियालिटी सोलाई भ्युज कमाउनु पनि महँगै परिरहेको जस्तो देखिन्छ। अब यता मेरो डान्स युनिभर्स भन्दाखेरि मेरो भोइस युनिभर्समा बढी भ्युअरसिप देखिन्छ, गाएको भन्दाखेरि नाचेको भन्दाखेरि बढी अब गाएकै पो दर्शकहरूले हेर्न खोजेका हुन् कि यो सोमा, त्यस्तै देखिन्छ।
अब मेरो डान्स युनिभर्समा निर्णायकको रूपमा प्रियङ्कालाई जम्न पनि निकै नै गाह्रो परिरहेको छ दर्शकबिन्द। प्रियङ्कालाई दर्शकहरूले उनकै युट्युब च्यानलमा टिकटक लगायत सामाजिक सञ्जालमा दैनिक जस्तो हेरि नै रहेका हुन्छन् विभिन्न अपडेट्सहरू उनको बारेमा। अनि किन हेरिरहन परेर उनलाई चलचित्रमा, फिल्ममा त परेको कुरा गर्ने, टिभीमा पनि दर्शकहरूलाई रुचि लाग्न छाडेको छ। प्रियङ्का कार्कीका कार्यक्रमहरू मात्र होइन कि उनका अन्तर्वार्ताहरूमा पनि दर्शकहरूले चासो दिन छाडेको देखिन्छ पछिल्लो समयमा। अब हुन पनि हो, आउनुपर्ने सबै कुराहरू आइसके, हेर्नुपर्ने सबै कुराहरू हेरिसके, होइन अब के नै पो बाँकी रहेर, होइन त धेरै कामहरू गरिरहेको छु भनेर आफूलाई व्यस्त राख्ने मात्रै होइन कि कहिलेकाहीँ दर्शकहरूले आफूलाई कसरी लिइरहेका छन् भनेर सोच्न पनि प्रियङ्काले जरुरी देखिएको छ अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने। जे होस्, हाम्रो त अब भनिदिने काम मात्रै हो, बाँकी त प्रियङ्काको मर्जी होइन त बाँकी त प्रियङ्काको मर्जी होइन त। मजाको टिभीमा अब अर्को विषय, चलचित्र बद्री बहादुर, नाम त सुन्नु भएको होला तपाईँले। हजुर, शोभित बस्नेतले निर्देशन गरेको यो चलचित्र बद्री बहादुरका दुई पोस्टरहरू सार्वजनिक गरिएका छन् दर्शकबिन। भर्खरै मात्र सार्वजनिक गरिएका यी पोस्टरहरू बडो रमाइलो किसिमका पनि देखिएका छन्। बस्नेत परिवारको रमाइलो पोस्टरमा हामी देख्न सक्छौँ। अब सिनेमामा अरू के देखिने हो त्यो पनि हेर्न बाँकी छ। यो चलचित्र आगामी असार 29 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको छ र चलचित्रको पोस्टरमा नायिका पूजा शर्मा, त्यस्तै गरेर छोलथिम गुरुङ, राजीव जङ बस्नेतलाई पनि स्थान दिइएको छ र यो सिनेमामा यी कलाकारहरू विशेष भूमिकामा रहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ दर्शकबिन्द। र सिनेमामा सलोन बस्नेत, शोभित बस्नेत, जयकिशन बस्नेतसहित धीरन साकिया, त्यस्तै गरेर उत्तम केसी, होइन लय सङ्ग्रौला, एलिना गुरुङ लगायत कलाकारहरूले पनि अभिनय गरेका छन् यो चलचित्रमा। कमेडी जनराको यो सिनेमालाई रामकाजी घिमिरेले लेखेका हुन् र सिनेमालाई मिथुन भोटेले बनाएका हुन्। सहनिर्मातामा समीर मिया रहेका छन् यो चलचित्रमा भने कार्यकारी निर्माताको रूपमा यो सिनेमामा संचारकर्मी रवि अधिकारी रहेका छन्। जे होस्, सिनेनगरीको चर्चित नाम हो शोभित बस्नेत अनि उनै शोभितले निर्देशन गरेको यो सिनेमाले दर्शकको भने कस्तो साथ पाउने हो त्यो भने हेर्न बाँकी छ। सिनेमालाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ नै। नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले हामी सङ्घुवा सभाको यो अरुण खोलामा छौँ। आज हाम्रो यो बद्री बहादुरको क्लाइमेक्स फाइटको सुटिङ हुँदैछ। तपाईँको हामी 5-7 दिन एक खोलाको बहरमा हुन्छौँ र हाम्रो यहाँ केही यहाँ मजा फाइट खेल्न रेडी भएर रातो ड्रेसमा यहाँ साथीहरू रेडी हुनुहुन्छ र अरू कालो ड्रेसमा खै बाँकी कता कता छन् त्यो पनि आउनेछ। मजाको टिभीमा अब एउटा जानकारी, यो के छ भने बलिउडको सिनेमा नेपालमा खिचिने बारेको जानकारी छ। हजुर, बलिउड स्टार सन्नी देवलको चलचित्र नेपालको मुस्ताङमा छायाङ्कन गरिने भएको छ ढ्यान्ट्याड्यान र यो सिनेमाको छायाङ्कनका लागि निर्माण टिमले लोकेसन हन्ट गर्न मुस्ताङ पुगेको थियो र सिनेमाको युनिटले यो चलचित्रको छायाङ्कन मुस्ताङको जोमसोम, त्यसै गरेर कागबेनी क्षेत्र, होइन मुक्तिनाथ लगायतका ठाउँहरूमा यो चलचित्र खिचिने भन्ने जानकारी आएको छ। र मुख्य कुरो के हो भने यो सिनेमाको छायाङ्कनको रेसियो हेर्ने हो भने 60% जति नेपालमै छायाङ्कन गर्ने भन्ने प्रारम्भिक जानकारी आएको छ। 100 करोड भारूको चलचित्र हो यो चलचित्रले नेपालमा चाहिँ कति करोड खर्च गर्छ होला त्यो भने प्रतीक्षाको विषय बनेको छ। जे होस्, यसरी विदेशी सिनेमाहरू नेपालमा छायाङ्कन हुन थाल्यो भने त्यसले नेपाललाई पक्कै पनि फाइदा हुन्छ भने पर्यटन प्रवर्धनमा यसले निकै ठुलो टेवा पुर्याउने देखिन्छ भने विदेशी मुद्राहरू पनि नेपाल भित्रिनेछ। नेपालको अर्थतन्त्रलाई सुधार गर्न पनि यसले निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ दर्शकबिन। जस्तो बलिउडको चलचित्र भनौँ न उचाइ, यो चलचित्र रिलिज भए पछाडि सगरमाथा हेर्न, सगरमाथाको बेस क्याम्पसम्म पुग्नका लागि धेरै मानिसहरू नेपाल आएको घटना पनि ताजा नै छ। यसरी बलिउडका, हलिउडका बिग बजेटका सिनेमाहरूलाई जति सक्दो नेपालले अट्र्याक्ट गर्न सक्नुपर्छ आफ्नो देशमा। संसारकै सिनेमाहरूको सुटिङको राम्रो हब बन्न सक्नुपर्छ नेपाल भनेर भन्न त भन्यो, तर अब एउटा गतिलो सुटिङ स्पट पनि, एउटा गतिलो सुटिङ स्टुडियो पनि बन्न नसकेको घटना त अब ताजा नै छ, होइन? दोलखामा बन्ने भनिएको यो आउटडोर एउटा सुटिङ, राम्रो सुटिङ स्टुडियो हाम्रै पालामा बन्छ भनेर आशा गर्ने ठाउँ पनि अब एकदमै झिनो देखिन्छ। बन्छ कि बन्दैन, बडो दुधारको स्थितिमा छ, के गर्ने? नेचुरल सिनारीहरूले त दर्शकहरूलाई आकर्षित गर्छ नै, संसारभरिका फिल्म मेकरहरूलाई आकर्षित गर्छ नै, तर सँगसँगै एउटा राम्रो स्टुडियो पनि भइदियो भने त्यसले सुनमा सुगन्ध थप्थ्यो कि होइन र? रयता सनी देवलको नेपालमा छायाङ्कन हुन लागेको यो चलचित्रको बारेमा कुराकानी गर्नुपर्दा, यो सिनेमाको छायाङ्कन आगामी नोभेम्बरदेखि हुने भन्ने जानकारी हामीले पाएका छौँ र सिनेमाको बलिउडको चर्चित ब्यानरले चाहिँ
यसको प्रडक्सन गर्दैछ बनाउँदैछ कुन ब्यानर हो अनि निर्देशक को हो भन्ने बारेमा चाहिँ हामीले पनि जानकारी पाएका छैनौँ अब चाँडै एक प्रेस मिटको आयोजना गरेर सिनेमाको बारेमा सम्पूर्ण कुरा जानकारी गराइने भन्ने हामीले बुझेका छौँ र नेपालमा भने यो सिनेमाको लागि व्यवस्थापन नेपाली कम्पनीले नै गर्दैछ थ्री विलर्स नामको कम्पनीले यो चलचित्रको व्यवस्थापन गर्दैछ हिन्दी चलचित्र उचाइको पनि यही कम्पनीले नेपालमा सबै कुरा म्यानेज गरेको थियो सनी देओलको सिनेमाको जम्मा 20 दिन जति नेपालमा छायाङ्कन हुने भन्ने हामीले जानकारी पाएका छौँ अब यो सिनेमा कस्तो बन्ला नेपाललाई यो चलचित्रले कसरी प्रस्तुत गर्ला त्यो भने हेर्न बाँकी छ यसअघि अब हिन्दी चलचित्र उचाइमा भने नेपाललाई बडो गजबले देखाइएको थियो सुन्दर रूपमा प्रस्तुत गरिएको थियो आशा गरौँ कि यसपालिको यो चलचित्रले पनि नेपाललाई विश्वमाझमा निकै सुन्दर ढङ्गले प्रस्तुत गर्नेछ सिनेमालाई मजाको शुभकामना छ अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ संसारको कुन ठाउँबाट कुन गाउँबाट कुन सहरबाट कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हाम्रो भिडियो सामग्रीहरू मनपर्छ भने लाइक कमेन्ट र सेयर गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै आजलाई म अर्जुन केआर भन्न चाहन्छु नमस्कार।